भागिनी उपानेसँग तपाईँसँग कला छ, तपाईँसँग प्रतिभा छ, तपाईँसँग केही क्षमता छ भने मलाई सम्पर्क गर्नुहोला, म तपाईँको आँगनसम्म आएर इन्टरभ्यू ल्याउँछु, तर एक रुपियाँ चार्ज लाग्दैन, बरु सकेँ भने एक रुपियाँ उल्टै सहयोग गर्छु मेरो क्षमताले भ्याएसम्म। किनभने सधैँ चाहिँ गोजी बलियो हुँदैन, सबैको बलियो हुँदैन। हामी त झन् एउटा नर्मल फ्यामिलीबाट हुर्केको मान्छे, हाम्रो गोजी त छाम्नुपर्छ पैसा कुन गोजीमा चाहिँ छ भनेर। त्यो भएर हामीले यो फोकस नेपालमा आज इन्टरभ्यू लिएर आएको छौँ। भागिनी उपानी सम्बन्धी जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, केही सोध्न चाहनुहुन्छ भने आजको इन्टरभ्यू हेरिदिनु होला, हेरिदिनु पनि भयो, र लाइक गर्न नछुटाउनु होला, कमेन्ट गर्न नछुटाउनु होला, कुन देशबाट हेर्नुभयो त्यो पनि कमेन्ट गर्नु होला, कसले तातोको खबर हेर्नुहुन्थ्यो त्यो पनि कमेन्ट गर्नु होला, र सब्स्क्राइब गरिदिनु होला फोकस नेपाल, र छेउमा लागेको बेललाई दबाइदिनु होला। त फोकस नेपालमा आज एउटा स्पेसल भिडियो आएको छ, जतिजना जोडिनु भएको छ यहाँहरूको लागि एकदमै विशेष भिडियो लिएर आएको छु आज। विशेष यस अर्थमा कि धेरै नेपालीहरूको, धेरै दुखी नेपालीहरूको, पीडामा रहनुभएका नेपालीहरूको र विभिन्न प्रतिभाहरूलाई मिडियामा लिएर आइसक्नुभएका त्यस्तो एकजना व्यक्ति हुनुहुन्छ आज हामीसँग। उहाँसँगै भलाकुसारी गर्नेछौँ। तपाईँ धेरैले चिन्नुहुन्छ, मलाई थाहा छ, जतिले चिन्नुहुन्छ। म सुरुमा यहाँहरूलाई लाइक गर्न लगाउँछु, एक लाइक गरिदिनु होला आजको हाम्रो विशेष पाउनको लागि, एउटा कमेन्ट गरिदिनु होला कतिजनाले चिन्नुहुन्छ विशेष त आजको हाम्रो पाउनको लागि र उहाँले गरेका कामको लागि, तपाईँले आफ्नो तर्फबाट कस्तो रूपमा लिइरहनु भएको छ ती कुराहरू एउटा कमेन्टमा जनाइदिनु होला। यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, फोकस नेपालमा आजको हाम्रो विशेष पाहुना हुनुहुन्छ, यहाँहरूलाई थोरै एक्साइटेड पनि गराउन चाहन्छु, म पक्कै पनि विशेष हुनुहुन्छ। भाग्य नेउपाने हुनुहुन्छ मसँग, तात्तातो खबरका सञ्चालक रिपोर्टर। हामी भाग्य नेउपानेसँग आज विशेष कुराकानी गर्दैछौँ। जतिजना जोडिनु भएको छ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। फोकस नेपाललाई छोटो समयमा धेरैजनाले सब्सक्राइब गरेर जोडिनु भएको छ। तपाईँहरू सब्सक्राइब गर्नुभएको छैन भने आजै यो इन्टरभ्यू हेरिरहँदा त्यो रातो बटनमा एकैपटक गएर क्लिक गरिदिनु होला, सँगै आएको बेललाई एकपटक दबाइदिनु होला। अब भने हामी आजको विशेष पाहुनालाई स्वागत गर्न तर्फ लागिरहेका छौँ, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार अनि सबैलाई एकदमै धेरै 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 सम्झना अनि नमस्कार है, त जो फोकस नेपाल हेरेर बस्नुभएको छ। विशेष त म इन्टरभ्यू लिने मान्छे आज दिइरहेको छु है, किनभने फोकस नेपाल साथी हुनुहुन्छ शक्ति कुमार, उहाँले चाहिँ केही कुराकानी चाहिँ भाग्य नेउपानेको धेरैले जान्न चाहनुहुन्छ, एउटा इन्टरभ्यू लिउँ न भनिसकेपछि चाहिँ यो जोडिएको छु। एकदमै क्षमाप्रार्थी छु, कमी कमजोरीहरू होला नि एकचोटि हेरिदिनु होला। भाग्य नेउपाने सम्बन्धी केही कुरा जान्न चाहनुहुन्छ भने पक्कै पनि आजको भिडियो विशेष बन्नेछ, र फोकस नेपाललाई सब्सक्राइब गरेर जोडिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला धेरैभन्दा धेरै, किनभने यहाँहरूलाई म लाइक कमेन्टको त सधैँ अपेक्षा गर्छु, किनभने हामी भिडियो क्रिएटरहरू नयाँ नयाँ भिडियो बनाइसक्दाखेरि यो भिडियो धेरैसम्म पुगोस् भन्ने हाम्रो अपेक्षा हुन्छ। त्यस अनुसार पनि यहाँहरूले सब्सक्राइब गरेर जोडिनु होला। आज भाग्य नेउपानेकै इन्टरभ्यू लिँदै हुनुहुन्छ शक्ति कुमारले, के कस्तो लागिरहेछ त्यो सोध्नु पऱ्यो। एकदम एकदम रमाइलो लागिरहेको छ, एकजना सम्पूर्ण नेपालीले बुझ्न चाहनुभएको, हेर्न चाहनुभएको व्यक्ति, यसो त तपाईँलाई दिनदिनै पनि हेरिरहनुहुन्छ तात्तातो खबर मार्फत, भाग्य नेउपानेको मार्फत धेरै तरिकाले जोडिनु भएको छ, हामीले बुझेका छौँ। धेरैले त चिन्नुहुन्छ, तर जतिजना बाँकी हुनुहुन्छ उहाँहरूलाई पनि चिनाउने प्रयास, र केही कुराहरू भाग्य नेउपानेको सोधिए पनि हुन्थ्यो नि, हामीले दिनदिनै भाग्य नेउपानेको इन्टरभ्यू हेरिरहन्छौँ, तर तपाईँले अरूको इन्टरभ्यू लिनुहुन्छ, तर तपाईँका केही कुराहरू बाँकी होलान् जति दर्शकले हेर्नुभएको छैन, बुझ्नु भएको छैन, ती कुराहरूलाई दर्शकसम्म लिएर आउन पाइयोस् भनेर मैले आज तपाईँलाई यो निवेदन गरेको थिएँ, तपाईँले सहर्ष स्वीकार दिनुभयो, यसको लागि फेरि पनि धन्यवाद। एकदम थ्याङ्क यू सो मच। र आज अलिक डिफ्रेन्स है, दारी सारी काटेर मिलाएर चाहिँ कस्तो देखियो, मैले भन्नै आँटेको थिएँ, तपाईँले ठ्याक्कै ओभरट्याक गरिदिनु भयो। यसो त भागिनु पनि धेरै बाठो मान्छे, एक कदम अगाडि नै हुनुहुन्छ, त्यहीँ माथि हामी भन्दा त दुई तिन कदमै अगाडि हुनुहुन्छ पक्कै पनि। के हो यो ब्ल्याक ड्रेस सुहाएको हो कि कसो हो? यो नयाँ नयाँ हो, विदेशतिरबाट आएको हो है, किन धान्ने यो चाहिँ भाइको होला, आज लाएको चस्मा आफैले किने हो, दारी सारी अलिकति मिलाएको त्यति हो, डिफ्रेन्ट त के त्यो चस्मा किने भन्नुभयो, कति हाल्नुभयो? यो चिनेको रहेछ, यो के भयो भने किनेको ठाउँमा चाहिँ ओहो भाग्य भाइ भनेर चिन्नु भएको रहेछ, अनि कति वर्ष त भाग्य भाइको लागि भन्दा पनि 1500 कि कति भन्नुभएको थियो, अलिक महँगै चाहिँ महँगै होला, अब मेरो लागि हो यो म पनि त्यहीँ जानु पऱ्यो त्यसो भने, किन मसँग पनि एउटा चस्मा छैन, भाग्य नेपालीको फोर्स लाग्यो भने अलिकति सस्ता आउँछ कि। त्यो उहाँले घाटा खाएर त बेच्नु भएन होला सायद, होइन, तर नाफा चाहिँ घटाउनु भयो होला त्यो चाहिँ हो, होइन, यसो अलिकति रमाइलो पनि गरिहाले बिचमा। अनि के छ भाग्यजीको खबर खबर, के गर्दै हुनुहुन्छ हिजो आज?
तातो त खबर हेर्नु हुनु रहेछ है त्यो अनि यस्तो छ, विशेष त अब त्यही हो, इन्टरभ्यू नै हो, बिहानदेखि बेलुकासम्मको समय भनेको अरूकै निमित्त नै छ। विशेष त डिफ्रेन्ट भिडियो ल्याउने सोचमा छौँ तर काम एउटै गइरहेछ अब, किनभने हाम्रो देश नेपालमा जुन एउटा समस्याहरू मिडियामा आइसकेपछि त्यस्ता समस्याहरू धेरै आउँदा रहेछन्, पर्दा पछाडि धेरै समस्यामा परेका नेपालीहरू हुनुहुन्छ, उहाँहरूकै निमित्तमा हामीले मिडियाको माध्यमबाट जो चाहिँ अडियन्सहरूसम्म पुर्याउँछौँ र उहाँहरूले पनि धेरै सहयोग गरिदिनु भएको छ। पछिल्लो समय तिनजना पीडितहरू कृष्ण ओली भाइ, बाँकेका बुद्धिमान कुँवर र खोटाङका हरिकाजी ढुङ्गाना, उहाँहरूको तिनटैको भिडियो र उहाँहरू तिनटैलाई सहयोग गर्न मैले तातो खबरबाट पाएँ, जुन साथ सपोर्ट चाहिँ दर्शकहरूकै कारणले हो, जो कृष्ण ओली भाइलाई धेरै साथ दिनुभयो, त्यस पछाडि मैले बुद्धिमान कुँवरको पनि भिडियो ल्याउनुपर्छ भने उहाँको पनि सपोर्टको लागि बनाएँ, त्यहाँ पनि धेरै रकम सहयोग भयो, अमेरिकाबाट पनि फाउन्डेसन सुरु भइसकेछ, फन्ड राइज सुरु भइसकेछ, त्यस कारणले खोटाङ हाम्रो टिम गरेर चाहिँ त्यहाँ पनि सुरुवात भइसकेको छ, त्यस कारणले अहिले पछिल्लो समय चाहिँ उहाँहरूको निमित्त छ। त्यस पछाडि धादिङमा रहनुभएको तुइन तान्ने बुवा लगायत धेरै भिडियोहरू त आइरहेछ। एकदमै पछिल्लो समय दुःखी गरिब र पीडामा रहनुभएका धेरै नेपालीहरूको उद्धारमा खटिनु भएको छ, देश विदेशबाट सहयोग मिलिरहेको छ, यो विशेष त तपाईँलाई नेपालमा भन्दा पनि विदेशबाट एकदमै सहयोग हुन्छ भन्नुहुन्छ, अझ विशेष गरी अमेरिकामा रहनुहुने भुटानी शरणार्थीहरू उहाँहरू हुनुहुन्छ जो नेपाली मूलको हुनुहुन्छ, उहाँहरूले धेरै सपोर्ट गर्नुहुन्छ भन्नुहुन्छ, त्यसको कारण चाहिँ के हो खास? होइन, सहयोग त सबैको छ, कस्तो भने क्षमता गोजीमा रकम भइदिने भए सबै नेपालीको मन चाहिँ सहयोग गर्ने मन हुन्छ है, तर हाम्रो बेरोजगार देश है, यहाँ खाजा खाने खर्च हुँदैन, खाना खाने खर्च हुँदैन, आवश्यकताका वस्तु किन्ने खर्च हुँदैन, त्यस कारणले सहयोग गर्ने चाहना हुँदाहुँदै उहाँहरूले गर्नु न, उहाँहरूले भिडियोलाई हेरिदिनुहुन्छ, त्यो पनि सहयोग हो। तर विदेशमा बसिसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भने त्यहाँनिर चाहिँ देश छोडेको एउटा पीडा पनि हुने होइन, हामी विदेशमा छौँ, अब देशमा जस्तो आपत्ति पऱ्यो भने उहाँहरूले यति छिटो सहयोग गरिदिनुहुन्छ, अनि दोस्रो चाहिँ त्यहाँ अलिकति रोजगार पनि मिल्छ, उहाँको पैसा चाहिँ थोरै पठाउँदा पनि यहाँ धेरै हुन्छ, अनि त्यो जुन पीडित परिवारहरूलाई त्यो देखिँदाखेरि पनि धेरै देखिन्छ। विशेष गरी अब हामी साउदी कतार दुबई मलेसियाबाट त नेपालमा पठाउन एकदमै गाह्रो छ, उहाँहरू हेरिदिनुहुन्छ भिडियो सबैभन्दा धेरै उताबाट पनि हेर्नुहुन्छ, तर सपोर्ट चाहिँ अलिकति चिसो कन्ट्री भनिन्छ नि उतातिर धेरै अलिक डलर कमाइ हुने भनौँ न, युरोपियन कन्ट्रीतिरबाट, हङकङतिरबाट, अमेरिकातिरबाट, क्यानाडातिरबाट, त्यताबाट रहनुभएका नेपालीहरूले चाहिँ एकजुट पनि छ त्यहाँनिर, किनभने कम्पनीको अरू ठाउँमा चाहिँ ल $10 उठाउँ है भनेर 10 उठाउनु भयो भने नेपाली 10,000 भयो, त्यसरी गर्दाखेरि चाहिँ धेरै सपोर्ट चाहिँ विदेशबाटै छ। अब स्वदेशमा पनि सपोर्ट छैन भन्न चाहिँ मिल्दैन, भिडियो हेरिदिनु हुने सम्पूर्ण नेपालीले सपोर्ट गर्नुभएकै हो, तर अब आर्थिक रूपमा सपोर्ट गर्नेलाई मात्रै सपोर्ट गर्ने, भिडियो हेर्नेलाई सपोर्ट गर्नेलाई सपोर्ट नगर्ने भन्ने त हुँदैन, जो जसले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ जोडिनु भएको छ तातो खबरसँग, भाग्य नेपालसँग जोडिनु भएको छ, उहाँहरू सबै भगवान् हो, उहाँहरू सबै मेरो लागि चाहिँ भगवान्भन्दा माथि हो जस्तो लाग्छ, किनभने उहाँहरूको कारणले धेरै नेपालीहरूलाई उद्धार गर्न पाएको छौँ हामीले, त्यस कारणले धेरै सहयोगी मन भएका नेपालीहरू जोडिनु भएको छ, यसरी भनौँ है त। एकदम के अरे, पछिल्लो समय मैले धेरै फेसबुक वालहरूमा पनि देख्ने गर्छु, धेरैजनाबाट सुन्ने गर्छु, एउटा सच्चा देशभक्त जन्मायो युट्युबरको रूपमा भाग्य नेउपानेलाई भन्ने कुराहरू आउँछ, धेरैजनाबाट त्यो सुन्ने गरेको छु, म त अझ युट्युबर भन्दा पनि समाजसेवी भन्छु भाग्य नेउपानेलाई, धेरैवटा समाजसेवाको कामहरू गर्नुभएको छ धेरै दुःखीहरूलाई। म एउटा कुरा जोड्न चाहन्छु, तेह्रथुमको खड्गबहादुर जोगीलाई नेपाल झिकाउने अभियान कहाँसम्म पुगेको छ अहिले? ए त्यो ठिकै छ, तपाईँले सकारात्मक कमेन्ट गरिदिनुहुन्छ दर्शकहरूले, त्यही हो सबैभन्दा ठुलो हौसला है। अनि दोस्रो कुरा, तेह्रथुमको खड्गबहादुर जोगी जो चाहिँ दुबईको जेलमा हुनुहुन्थ्यो, उहाँलाई एकदमै आरोप लगाइएर चाहिँ 4.5 वर्षदेखि दुबईमा थुनिएको थियो भन्ने खबर सुन्ने बित्तिकै म तेह्रथुम गएको थिएँ, उहाँले ब्लड मनी तिर्नुपर्ने भएको रहेछ 60-70 लाख रुपियाँ नेपाली, त्यो रकम चाहिँ परिवारले झिक्न नसक्ने भइसकेपछि चाहिँ मैले तातो खबर मार्फत देखाएँ र रकम एकदमै धेरै सपोर्ट गरिदिनु भयो, यो सबै साथ सपोर्ट चाहिँ दर्शकीय हात हो है। त्यो रकम उठिसकेपछि अहिले 27 तारिक या त 27 गतेतिर चाहिँ परराष्ट्र मन्त्रालयबाट चाहिँ त्यो प्रोसेस भइसकेको छ, त्यहाँबाट लेटर आउनु पर्दो रहेछ, त्यो एउटा प्रोसेस हुन्छ त्यति होइन, त्यो प्रोसेसमा गएर चाहिँ सबभोग हामी छिटै खड्गबहादुर जोगीलाई नेपाल ल्याउँछौँ, उहाँ नेपाल आएका खुसीको खबर पनि मलाई देखाउन आतुर छु, किनभने भाग्य नेउपाने रोएकै मात्रै भिडियो ल्याउँछ, अप्ठ्यारोमा परेका नेपालीहरूकै मात्रै भिडियो ल्याउँछ भन्ने धेरैले भन्नुभएको छ, तपाईँको भिडियो हेर्दा त आँखाबाट आँसु आउँछ,
है का रु सुत्न बेला सुत्ने बेलामा चाहिँ तपाईँको भिडियो हेऱ्यो भने एक डेढ घन्टा चाहिँ त्यत्तिकै सोचेर बस्छु भनेर त्यस्तै ठुल्ठुला मन गर्नुभएका नेपालीहरू हुनुहुन्छ, उहाँहरूको लागि केही राम्रा केही सन्देशमूलक र केही चाहिने भिडियोहरू पनि अझ धेरै चाहिने भन्नु कसैको लागि हुन्छ नि उहाँहरूलाई जीवनै चेन्ज गर्ने खालका भिडियोहरू पनि बनाउने सोचमा छु र खड्गबहादुर जोगी चाहिँ सम्भवतः छिटै आउनुहुन्छ होला नेपाल। तपाईँले गरेको धेरैवटा काम सफल भएका छन्, अझै आगामी दिनमा गर्दै जाने कामहरू पनि सफल रहने हामी शुभकामना पनि दिन चाहन्छौँ। तपाईँले अघि भन्नुभयो नेपालमा बसिरहँदा धेरैजनासँग खाजा खाने पैसा खोल्तीमा हुँदैन, गाडीमा हिँडिरहँदा भाडा तिर्ने पैसा हुँदैन खोल्तीमा, किन भन्दा बेरोजगारी छ, रोजगार भए पनि एकदम सीमित तलबमा काम गर्नुपर्छ, त्यसले गर्दा अप्ठ्यारो अवस्था छ, सहयोग गर्न चाहँदा चाहँदै पनि धेरैजनाले सहयोग गर्न सक्नुहुन्न, भिडियो हेरेर सहयोग गरिदिनुहुन्छ, सेयर गरेर सहयोग गरिदिनुहुन्छ भन्नुभयो। यो अर्थमा मैले सोध्दैछु कि यो आर्थिक अवस्था अलिकति कमजोर रहन्छ यहाँ बसेर काम गरिरहँदा, त्यसैमाथि मिडिया लाइनमा यसै पनि कम छ, तपाईँ किन यहाँ बस्नुभयो? यो त क्वेसन अलिक गहकिलो आयो जस्तो छ। किन भन्दा पनि देश बस्न त एउटा किन भन्ने हुँदैन, विदेश चाहिँ किन बस्यो भन्ने हुन्छ बरु होइन, विदेश मैले आर्थिक पाटोको कुरा गरे, आर्थिक पाटोले हेर्ने भने त अब जीवनलाई कसरी चलाउने भन्ने हो, हिजोभन्दा आज आजभन्दा भोलि चेन्ज गर्ने हो भने त्यही अनुसारको गर्नु पऱ्यो है, हिजोभन्दा आज आजभन्दा भोलि कामलाई मात्रै चेन्ज गर्ने हो मेरो चाहिँ सिद्धान्त त्यो छ है। मैले भने आज चाहिँ अलिकति म हिरो हिरो तरिकाको कपडा लाएर आएको छु इन्टरभ्यू दिन है, यदि मैले इन्टरभ्यू लिने भएको भए म नर्मल कपडामा आउँथेँ, किनभने मलाई ड्रेससँग मलाई मेरो हेयर स्टाइलसँग मेरो दाढीसँग यो चिजहरूमा मलाई कतिले त भन्नुहुन्छ अलिकति अलिक राम्रो भनेर इन्टरभ्यू दिँदा पनि हुन्छ भाइ राम्रो भन्नुहुन्छ, तर मलाई मैले जुन मान्छेलाई ल्याउँछु उसको चाहिँ करियर राम्रो होस्, मेरो भन्दा पनि जुन कन्टेन्टलाई ल्याउँछु त्यो कन्टेन्ट अलिकति बलियो होस्, म त जस्तो भए पनि भइगयो नि होइन, मेरो काम भनेको यो माइक समातेर उहाँहरूलाई सपोर्ट गर्ने हो भन्छु, मेरो माइक बलियो होस्, क्यामेरा बलियो होस् होइन, दर्शक बलियो हुन् भन्छु म। अनि त्यही भएर पनि कस्तो भने अब देशमा बस्नु त विदेश बस्नु त नेपालीको बाध्यता नै हो होइन, सम्भव हाँसेर बस्न पाए त नेपालमै बस्नुहुन्थ्यो होला, रोजगार भए नेपालमै बस्नुहुन्थ्यो होला, अब मेरो चाहिँ के छ भने म विदेश गएकै हो तपाईँलाई थाहा नै छ होइन, त्यस म चाहिँ पढ्नको लागि गएको थिएँ, अब त्यस पछाडि फर्केर चाहिँ केही गर्नुपर्छ नै भन्ने सोच थियो होइन, नेपालमा चाहिँ आएर अब यसरी मिडियामा लागेर यहाँहरूको दर्शकहरूसँग प्रत्यक्ष रूपमा जोडिन पाएको छु, लक्की महसुस गर्छु, भाग्य नाम राखे अनुसार चाहिँ यहाँहरूले सपोर्ट गरिदिनु भएको छ, कर्ममा भन्दा नि भाग्यमा विश्वास चाहिँ गर्नुहुन्न है, त्यही पनि नाम राख्दैखेरि हुँदैन नि होइन, त्यो कारणले अब कर्मै हो, विशेष त अब एक वर्षको अन्तरालमा शक्तिलाई पनि थाहा छ होला हामी देशका कति ठाउँमा पुग्यो है, त्योको रिजल्ट हो जस्तो लाग्छ, कतिपय व्यक्तिहरूले चाहिँ तपाईँ एकदमै छिटै चर्चित बन्नुभयो, छिटै सबैले चिन्नुभयो भन्नुहुन्छ होइन, तर त्यसको पछाडि चाहिँ त्यो सङ्घर्ष पनि हुन्छ होइन, हामीले ठ्याक्कै चाहिँ अब कतिपय व्यक्तिले चाहिँ मेरो फेसबुकमा आउने बित्तिकै ओहो 2,00,000 जो फलो गर्नुभएछ भन्नुहुन्छ, तर 2,00,000 पुग्नको लागि त एकदेखि आउनु पऱ्यो नि त होइन, अहिले त 7-8,00,000 पुगेछ नि तातो खबरमा सब्सक्राइब भनेर, कतिले चाहिँ कति छिटो पुगेछ भन्नु हो, त्यो 7-8,00,000 पुग्नुको पछाडि पनि त्यहाँभित्रका सङ्घर्षहरू हुन्छन् है, हामी सफलताको कुर्सीलाई हेर्छौँ तर सफल चाहिँ भइसकेको छैन है, सफलता एउटा मापन गर्ने श्रेणी पनि होइन जस्तो लाग्छ होइन, कोसँग कम्पेयर गरेर सफलताको मापन गर्ने होइन, तर जहाँसम्म लाग्छ मलाई यो करियरमा चाहिँ नेपालमै गर्छु भनेर म नेपाल आएको तपाईँले सोधेको एन्सर अनुसार चाहिँ होइन, अनि अर्को चाहिँ अब त्यही हो, अब केही गरौँ न जीवनलाई केही अर्थपूर्ण जिउँ है, सन्तुष्टि आत्मसन्तुष्टिको लागि, किनभने सुरुवातमा के हुँदो रहेछ नि यो नसा रहेछ, अरूलाई ह्याप्पी बनाउन थालेपछि आफू ह्याप्पी हुँदै जाने चाहिँ एउटा मान्छे केही केही नसा लिन्छ नि, जस्तै अहिले मैले कसैलाई खुसी पार्न सकेँ भने म उसको लागि बिहान 3 बजी पनि उठ्न ह्याप्पी छु, किनभने म बिहानै उठेर उसको लागि अहिले 3 जना जो कृष्ण ओली बुद्धिमान कुँवर र हरिकाजी ढुङ्गानाको लागि मेरो सुताइ नै कम छ, बेलुकाभर फोनमा हुन्छु म, कसले कहाँबाट सहयोग गर्दै हुनुहुन्छ, कसलाई चाहिँ मैले बुझाउनु पर्ने हुन्छ, जो विदेशबाट पठाउनु हुने नेपालीले रकम पठाउँदा त्यतिकै त पठाउनुहुन्न नि, उहाँले केही बुझ्न चाहनुहुन्छ, उहाँहरूसँग कनेक्सन गरेर हामीले रकम लगेको मात्रै भिडियो देखाउँछौँ, तर त्यो बिचमा चाहिँ अन्तर्क्रिया धेरै कुराकानी हुन्छ, त्यस पछाडि मात्रै रकम पठाइदिनुहुन्छ हो, त्यस्तैमा खटिएपछि मात्रै त्यो आएको हो, त्यस कारणले गर्दा ह्याप्पी नै छु, आत्मसन्तुष्टि यस कारणले छ कि अरूलाई खुसी पार्न पाएको छु है, एकदमै बाँकी नै उपानेले म अब राम्रो भनेर हिँड्न पनि चाहन्न, मलाई त्यस्तो राम्रो बन्नु पनि छैन भन्नुभयो, तपाईँ मनको राम्रो हुनुहुन्छ हामीलाई थाहा छ, दर्शकलाई पनि थाहा छ, मलाई त झन् यसै नै थाहा छ, मनको राम्रो हुन्छ, धेरैवटा राम्रो कामहरू गर्नुभएको छ जसले गर्दा तपाईँले पाएको यो सफलता त्यो कामको परिणाम पनि हो, तपाईँले गर्नुभएको दुःख मलाई त थाहा छ तर दर्शकहरूले पनि पक्कै पनि बुझ्नुभएको छ, रातारात हिँड्नुहुन्छ न चिसो भन्नुहुन्छ न गर्मी भन्नुहुन्छ न तातो अवस्था भन्नुहुन्छ, जुन ठाउँ न पहाडी न तराई तपाईँ एकनास खटिरहनु भएको छ यो सफलता
पक्कै पनि यसै त मिल्दै मिल्दैन न, मिल्ने थियो भने जो कोहीले पनि मिल्ने थियो होला, तपाईँले निकै सङ्घर्ष गर्नुभयो, एकदमै तपाईँ आफ्नो तरिकाले त अब तपाईँले अहिले सफल भए भन्नुभयो भने योभन्दा माथि कुन श्रेणीमा जाने त भन्ने कुरा पनि आउँछ, तर हामीले हेर्दा र सम्पूर्ण दर्शकले हेर्दा पक्कै पनि बुझ्नुहुन्छ बागी नेपाली एकदम सफल हुनुहुन्छ यो अर्थमा कि जुन समाजसेवी कामहरू गरिरहनु भएको छ, विभिन्न प्रतिभाहरूलाई लिएर आइरहनु भएको छ मिडियामा, पक्कै पनि बुझ्नुहुन्छ, पक्कै दर्शकले कमेन्ट पनि गर्नुहुन्छ कस्तो लाग्छ तपाईँलाई मैले भनिरहेको कुराहरू ठिक हो या होइन, पक्कै पनि कमेन्ट गर्नुहुनेछ। अब आगामी दिनकै विशेष योजनाहरू केही छन् कि यसैलाई निरन्तरता दिँदै जाने सुरुमा हुनुहुन्छ? अब योजना भन्ने चिज चाहिँ सपना जस्तै रहेछ एकदम है, बनेर हराउन पनि सक्छ, देखेका सपनाहरू पुरा हुँदैनन् नि, त्यो कारण कर्म योजना हो एकदम। भोलिका दिनमा हामी के गरिन्छ भन्दा कसको लागि राम्रो चिज गरिन्छ, जस्तै भने कतिपय बेला चाहिँ हामीले भोलि हिजो गरिरहेको कामभन्दा भोलि गरेको काम डिफ्रेन्ट त हुँदै हुँदैन, हिजोकै कामलाई हेरेर भोलिका कामहरू हुने हुन् है, त्यस कारणले गर्दाखेरि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि भोलिका दिनमा हुने कामहरू चाहिँ लगभग अरूकै निमित्त हुन्छन्, मिडिया क्षेत्रमा मैले सपोर्टै हुन्छ अरूको लागि, उहाँहरूलाई केही न केही अरूलाई खुसी पार्नेकै निमित्त हुन्छन्, र भोलिका योजनाहरू यस्तै हुन्छन् कि फरक फरक भिडियोहरू तातो घरमा ल्याउने कोसिस गर्छु, देशका कुना कुनामा पुगेर जसरी विगतमा चाहिँ हामी अशोक दर्जीदेखि लिएर उहाँहरूका धेरै प्रतिभाहरूलाई तातो घरमा समेट्यौँ नि, विगतमा त्यस्तै हुन्छ जुन चाहिँ जनताका भिडियो भन्छु नि म कुनै तल्लो लेभलमा जो चाहिँ क्यामेरा नपुगेका ठाउँमा त्यस्ता ठाउँका भिडियोहरू ल्याएर स्वदेश विदेशमा रहनुभएका नेपालीलाई देखाउने मन छ मलाई चाहिँ, त्यही हो डिफ्रेन्ट कामै गर्ने मन छ मन चाहिँ एकदम एकदम। तपाईँले गरिरहेको कामहरू पक्कै पनि फरक छन् र एकदमै दर्शकले रुचाइरहनु भएको छ, यो पक्कै पनि सबैलाई थाहा भएको कुरा हो। म अर्कैको लागि गर्छु अर्काको लागि सोध्छु भन्नुभयो, अब आफ्नो लागि सोच्ने बेला आएन? आफ्नो लागि त सोच आफ्नो लागि सुरुमा भन्छ नि, कतिले मलाई भन्नुहुन्छ भाग्य नेपाने भाइलाई चाहिँ सहयोग पठाउनु पर्यो किनभने मुहान सुक्यो भने पानी अरूतिर जाँदैन है, मुहानलाई सुक्न दिनु हुँदैन पनि भन्नुहुन्छ कतिले, कस्तो भने तपाईँले गर्दा धेरैले उद्धार पाउनुभएको छ, अब तपाईँलाई चाहिँ केही अप्ठ्यारो छ भने भन्नुहोस् है भनेर पनि भन्नुहुन्छ होइन, तर म मेरो अहिले भन्दाखेरि चाहिँ त्यस्तो मेरो लागि सोच्ने भन्दा पनि म नर्मल्ली मेरो जीवन त के छ र बाँकी म अरूकै निमित्त छ होइन, कस्तो हुँदो रहेछ अनि यो काम गरिरहँदाखेरि त्यो एउटा नसा जस्तो पनि हुँदो रहेछ क्या, मैले सुरुवातका दिनहरूमा मिडियामा लाग्दाखेरि सुरुदेखि नै अलिक डिफ्रेन्ट काम गर्छु भनेको थिएँ होइन, अब आफ्नो लागि भने त अब यी नर्मलै छ होइन, जीवनलाई कतातिर लाने भन्ने हो होइन, कर्म त जसले पनि गर्नु पऱ्यो नि त होइन, एकदम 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 यसको लागि जस्तो अब तपाईँलाई धेरैजनालाई सहयोग गरिरहँदा धेरैजना सहयोगी हातहरूले अगाडि बढाइदिनुहुन्छ, धेरैजनाले रकम पठाइदिनुहुन्छ, तपाईँ धेरै ठाउँमा पुग्नुहुन्छ इन्टरभ्यू लिनको लागि, पहाड तराई दुई तिन दिन चार दिन लगाएर हिँडेर जानुहुन्छ, त्यो अवस्थामा धेरैजनाले तपाईँलाई तपाईँले भनी पनि रहनु भएको छ र कतिले अलिकति खुलदुल पनि हुनुहुन्छ जतिले तपाईँले खुलाउनु भएको भिडियोहरू हेर्नुभएको छैन, भाग्य नेउपानेले इन्टरभ्यू लिइरहँदा चार्ज कति लाग्छ मेरो इन्टरभ्यू लिइदिनु पऱ्यो भन्नुहुन्छ कतिजनाले, र कतिजनाले तपाईँलाई पठाउनु भएको रकम सहयोगीलाई पठाउनु भएको जो दुःख पीडामा हुनुहुन्छ उहाँहरूलाई पठाउनु भएको रकममध्ये केही रकम तपाईँले राख्नुहोस् भनेर कतिजनाले भन्नुहुन्छ, त्यो अर्थमा तपाईँले ती रकमहरू किन लिन चाहनुहुन्न, अनि अथवा इन्टरभ्यू लिइरहँदा उहाँ पुगिरहँदा लाग्ने खर्चहरू उहाँहरूले दिइरहँदा तपाईँले लिनुहुन्छ लिनुहुन्न यो कुराहरू खुलाइदिनु छ? अहिलेसम्म मैले लिएको छैन र यस्तो लाग्छ मैले त धेरै दुःखीसँग सङ्गत गर्छु, दुःखीको पैसा घटाउन म कहाँ खुसी हुन्छु र कसैको लागि अमेरिकाबाट चाहिँ एउटा यस्तो ठाउँमा चाहिँ एकदमै पीडित हुनुहुन्छ है भाग्य भाइ तपाईँ जानु हामी 50,000 रुपियाँ चाहिँ उहाँहरूलाई सहयोग गर्छौँ, जसमा तपाईँ 5,000 राख्नु एकदमै अनि 45,000 चाहिँ बुझाउनु है भन्नुहुन्छ, म बरु 52,000 रुपियाँ दिन्छु 2,000 थपेर, तर म 45 चाहिँ दिन्न किनभने तपाईँले पठाएको रकम त कुनै धनीलाई पठाउनु भएको होइन, कुनै दुःखीलाई पठाउनु भएको, त्यो दुःखीको रकमबाट मैले 2 रुपियाँ घटाउन कहाँ सक्छु र बरु म 2 रुपियाँ थप्छु, अनि अब तपाईँले ठाउँ ठाउँसम्म पुग्नको खर्च चाहिँ कसरी उठ्छ भनेर यही हो हाम्रो युट्युबबाट पनि केही अर्निङ हुन्छ, युट्युबमा भिडियो हाले मार्फत त्यहाँबाट केही न केही अर्निङ हुन्छ, मैले बुवाआमैसँग मागेर चाहिँ यसरी समाजसेवी गरेको छैन, समाजसेवा गर्नको लागि अरूको लागि सन्तुष्टि बनाउनको लागि पहिले आफू सन्तुष्टि हुनुपर्छ है, म चाहिँ के कारणले सन्तुष्टि छु भने मैले जुन चिजहरू ल्याएँ जुन चिजहरू देखाएँ ती चिजहरू चाहिँ आज राम्रो भएका छन् होइन, जुन चिजलाई मिडियामा जे काम थाले पनि दर्शकको कारणले गर्दाखेरि त्यो सपोर्ट राम्रो भएको छ, त्यस कारणले गर्दाखेरि चलिरहेको छ, तर अरूकोबाट चाहिँ मैले इन्टरभ्यू लिँदाखेरि यति चार्ज है, म इन्टरभ्यू लिनको लागि भाग्य नेपाली चाहिँ गाउँ गाउँमा पुग्छ त्यसको इन्टरभ्यू चार्ज चाहिँ कति छ भनेर पनि सोध्नुहुन्छ, उहाँहरूले मलाई सोध्नुहुन्छ तपाईँको पेट्रोल खर्च चाहिँ कति लाग्छ भनेर कल मार्फतै सोध्नुहुन्छ,
त्यो चाहिँ छैन है, अहिलेसम्म कसैसँग लिएको छैन, लिने पनि छैन। भागिनी उपानेसँग तपाईँसँग कला छ, तपाईँसँग प्रतिभा छ, तपाईँसँग केही क्षमता छ भने मलाई सम्पर्क गर्नुहोला, म तपाईँको आँगनसम्म आएर इन्टरभ्यू ल्याउँछु, तर एक रुपियाँ चार्ज लाग्दैन, बरु सकेँ भने एक रुपियाँ उल्टै सहयोग गर्छु मेरो क्षमताले भ्याएसम्म। किनभने सधैँ चाहिँ गोजी बलियो हुँदैन, सबैको बलियो हुँदैन। हामी त झन् एउटा नर्मल फ्यामिलीबाट हुर्केको मान्छे, हाम्रो गोजी त छाम्नुपर्छ पैसा कुन गोजीमा चाहिँ छ भनेर है, त्यो हुन्छ धेरै भएर होइन, कता छ एउटै नोट कता छ भनेर खोज्नुपर्ने बेला हुन्छ, त्यो कारणले त्यस्तो चाहिँ हुन्छ होइन। तर अरूबाट लिएर चाहिँ सबै गोजी भर्ने चाहिँ हुँदैन, त्यो चाहिँ एकदम भाग्यले उपानेले प्रतिबद्धता गर्नुभएको छ। यदि तपाईँसँग प्रतिभा छ भने तल गएर कमेन्ट गरिदिनु होला, कुनै न कुनै दिन ढिलो हुन्छ तर पक्कै पनि तपाईँको ठाउँमा आइपुग्नु हुनेछ पक्कै पनि। किनभने यस्तो छ, यात्रा त्यति सहज हुँदैन रहेछ देशको, गइरहँदाखेरि हिँडिरहँदाखेरि होइन, कहिले काहीँ हामी महाकालीमा पुग्छौँ, मेचीबाट कल आउँछ, मेची पुग्दाखेरि फेरि अर्को जिल्लाबाट कल आउँछ, छुटपुट भइरहन्छ, कम्युनिकेसनको धेरै ग्याप छ जस्तो लाग्छ नेपालमा। किनभने सञ्चार माध्यमको त्यति धेरै विकास भएको छैन, मान्छे इन्टरनेटमा धेरै पहुँच छैन, हाम्रो भिडियो विदेशबाट किन धेरै हेरिन्छ भन्दाखेरि नेपालमा वाइफाईको र इन्टरनेटको सुविधा छँदै छैन, भए पनि सीमित एउटा सहरीकरण छ, सहरी एरियामा मात्रै छ, गाउँमा हेर्ने हो भने त अझै पनि इन्टरनेट वाइफाई भनेको पुगिसकेको छैन केही ठाउँमा, केही शिक्षित वर्गले होला, तर हामी गाउँ गाउँमा अति भिडियो पुग्ने बित्तिकै धेरै प्रतिभाहरू छन् नि अझै है, कतिपय व्यक्तिलाई त त्यो थाहा छैन, हाम्रो भिडियो हेर्ने हुने सहरमा रहनु हुने उहाँहरूले हाम्रो गाउँमा यस्तो छ जाउँ न भनेपछि मात्रै हामीले थाहा पाउने हो। त्यस कारण भोलिका दिनमा चाहिँ धेरै राम्रो हुन्छ, भोलि इन्टरनेटको विकास पनि हुँदै जान्छ, अझ धेरै राम्रो हुन्छ, गाउँ गाउँमा इन्टरनेट पुगिसकेपछि राम्रा चिजहरू निस्किन्छन्। त्यस कारणले अपेक्षा गर्नुपर्छ हामीले भोलिको राम्रो चाहिँ है, त्यो कारणले भोलिका दिनमा इन्टरनेटबाट हुने कामहरू चाहिँ नेपालमा उदाहरणीय हुन्छ जस्तो लाग्छ। एकजुट छौँ हामी नेपाली, विश्वका जुनसुकै देशमा भए पनि नेपालमा परेको समस्यालाई चाहिँ हामी यति छिटो समाधान गर्छौँ नि, त्यो सोल्युसन गर्छौँ नि, त्यसको लागि भोलि आएका गाउँका भाइपरिहरूलाई पनि विदेशमा बस्नुहुने नेपालीले हामीले उक्त भिडियो देखाएको केही दिन नबित्दै चाहिँ उहाँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने अनुरोध गर्छु म एकदमै। अब थोरै पारिवारिक कुरा, पर्सनल कुरा पनि जोडौँ होइन, धेरैले बुझ्न चाहेको कुरा, यो कामहरू त तपाईँको धेरैजनाले हेर्नुभएको छ, कामैबाट पनि थाहा पाउनुहुन्छ पक्कै पनि। तपाईँले अब यसरी काम गरिरहँदा आफ्नो लागि त जेनतेन पुर्याउनु भएको छ, यो कुरा खुलाइहाल्नुभयो, कस्तो हुन्छ भने अब 25-26 वर्ष लागिसकेको मान्छे बाबुआमाबाट पनि केही अपेक्षा हुन्छ, अब हामी बुढा भइसक्यौँ, छोराले ल्याएर 2-4 पैसा दियोस्, केही चिजहरू लिएर आइदियोस्, घरको लागि पनि हेरोस्, कहिलेकाहीँ आइदियोस्, हामीसँग बोलोस् भन्ने रहन्छ। तपाईँ यसरी डुलिरहँदा, तपाईँ हिँडिरहँदा विभिन्न प्रतिभाको लागि, विभिन्न दुःखीको लागि हिँडिरहँदा बाबुआमालाई नै दुःखी बनाए जस्तो त छैन नि, लाग्दैन नि? छैन, यस्तो छ, कस्तो हुँदो रहेछ भने बुवाआमा त चाहे जति दुःखै भए पनि छोराछोरीको खुसीकै लागि हुनुहुन्छ उहाँहरू, कस्तो उहाँहरूले त छोराछोरीको कामलाई एकदमै खुसी भइहाल्नुहुन्छ, तर तपाईँको तर्फबाट भित्रभित्रै उहाँहरूलाई लागेको पनि त हुनसक्छ छोराले मलाई केही बेलामा, कतिपय बेलामा चाहिँ खल्लो नै हुन्छ। जस्तै केही समय अगाडि मम्मी बिमारी, आमा बिमारी हुनुभएको थियो, त्यो बेलामा चाहिँ अब म यहाँ पनि यस्तो बिजी भएको थिएँ, उहाँले पनि हस्पिटलबाटै भन्नुभयो नआए पनि हुन्छ नि त्यहाँ काम छ भने, आइसियुमा राखिसकेपछि चाहिँ म पुगेँ केही दिन पछाडि होइन। त्यस्तो कन्डिसनमा चाहिँ बुवा आमा भनेको सबथोक हो, उहाँहरूलाई खुसी बनाउनको लागि नै हो हामीले हरेक कामहरू गर्ने। एक किसिमले भनिन्छ नि हामी भगवान्को भोलि अर्को जुनी पछिको लागि राम्रो हुन काम गर्ने भनिन्छ, तर म भगवान्को लागि भन्दा पनि बुवा आमाको लागि, आफ्नो हुन्छ नि समाजले हेर्ने नजरको लागि राम्रो काम गर्ने हो है, कुनै हुन्छ नि त्यो कारण आत्माको लागि, भोलि मेरो आत्माले चाहिँ मैले यो काम फोकटमा गरेछु है भन्ने चाहिँ नहोस् भनेर सच्चा र एउटा पारदर्शिक रूपमा काम गर्ने हो होइन। अनि त्यसो तपाईँले भन्नुभयो बुवा आमा के हुनुहुन्छ भने आत्मसन्तुष्टि हुनुहुन्छ, किन आत्मसन्तुष्टि हुनुहुन्छ भने छोराको कामलाई लिएर चाहिँ गाउँघरमा पनि अब उहाँहरूले त मेरो भिडियो हेर्नुहुन्न, बुवा आमाले त होइन, बिचरा किसान हो, खेती किसान हो, पढ्नुभएको छैन होइन, उहाँहरूलाई इन्टरनेट भनेको के हो भन्ने पनि थाहा छैन, टेलिभिजनमा हाम्रो भिडियोहरू आउँदैन, त्यस कारणले उहाँहरूलाई गाउँ छिमेकी आफन्तहरू कोही कोहीले चाहिँ भिडियो डाउनलोड लगेर गरेर देखाउनु हुँदो रहेछ, त्यस पछाडि उहाँहरूले हेर्नुहुन्छ, मैले खुदले लगेर चाहिँ देखाएको छुइनँ बुवा आमालाई, किनभने छैन छैन मेरो भिडियो यो है आमा भनेर, किनभने म त्यति धेरै घरै जान पाएको छैन, घर गए पनि कसै न कसैलाई भेट्न हिँड्नुपर्छ है, त्यो अन्तरालले गर्दाखेरि त्यति भिडियो नै चाहिँ देखाएको छैन, तर देखाउनुहुन्छ भाउजूहरूले अनि गाउँमा अरू धेरैले नै देखाउनुहुन्छ, आज मेरो भिडियो हेर्नुहुन्छ होला जहाँसम्म लाग्छ, किनभने मैले फोन गर्दाखेरि हिजो बेलुका चाहिँ कपडा बाँडिसेस् नि
चिसोमा आफ्नो पनि ख्याल राखे चिसो छ अरे काठमाडौँ भन्नुहुन्छ होइन अनि यता गएको थिएँ सर नि भनेर उहाँहरूले आमाहरूले नै फोन गर्ने बित्तिकै अहिले कहाँ छिस् भन्ने पनि थाहा पाउनुहुन्छ किनभने अरूले भन्नुहुँदैछ ए अहिले त भाइ त उता गएको रहेछ नि भनेर अपडेट भइरहेको छ म पनि इन्फर्म गराउँछु तर भिडियो नै चाहिँ हेरेको छुइनँ तर ह्याप्पी हुनुहुन्छ यो अर्थमा ह्याप्पी हुनुहुन्छ कि मेरो कामले लिएर चाहिँ सबै गाउँलेहरू जो आफन्तहरू चाहिँ राम्रो काम गरेछ अहिले भाइले राम्रो काम गर्दै रहेछ भनेर भन्दाखेरि उहाँहरूले त सकारात्मक सोचिहाल्नुहुन्छ नि ह्याप्पी हुनुहुन्छ त्यही कारणले एकदम त्यो काम तपाईँको काम देखेर त जो कोही पनि खुसी हुनुहुन्छ भने पक्कै आफ्नो आमा बुवा जसले तपाईँलाई जन्म दिनुभयो उहाँहरू त पक्कै पनि एउटा गर्व महसुस गर्नुहुन्छ होला त्यसको लागि गरिरहेको छ केही कुराहरू हामीलाई समय दिन नसके पनि सम्पूर्ण नेपालीको लागि नेपालीको छोरा भएको छ भाइ भएको छ भतिज भएको छ यो कारणले गर्दा पक्कै पनि खुसी हुनुहुन्छ तपाईँले अब यस्तो विभिन्न नेपालमा विभिन्न चाडबाडहरू मनाउने चलन छ त्यति बेला तपाईँले पुग्दाखेरि केही रकमहरू हातमा हालिदिन सक्नुभएको छ कि छैन मैले दसैँमा चाहिँ खुजुरा पैसा ल्याएँ भनेर भन्नुभएको र भएर 15,000 खुजुरा लगिदिएको हो घरमा आजसम्म लगेको पैसा भनेको होइन नत्र छैन अस्ति आमालाई औँठी किन्न भनेर चाहिँ बर्थडेको बेलामा चाहिँ 20,000 दिएको थिएँ त्यो पनि उता खड्गबहादुर जोगीलाई चाहिँ दिए भन्नुभयो होइन त्यता ट्रान्सफर गरेँ तर अस्ति बिमारी भएको बेलामा चाहिँ मैले उपचार खर्च हालेँ नत्र घरमा त्यस्तो धेरै रकम दिएको छैन मैले किनभने मैले लिएको पनि छैन अहिले पछिल्लो समय चाहिँ पहिले पढ्दा हट्दा चाहिँ लिएको होइन तर यस्तो छ कस्तो छ भने जसो तसो चलिरहेछ बुवा आमाहरूले अब केही खेती किसानबाटै छ त्यसै त्यति धेरै खर्च पनि लाग्दैन उहाँहरूले हामीले एक महिनामा गर्ने खर्चहरू त उहाँहरूले जीवनभर गर्नुहुन्न किनभने उहाँहरूलाई बाहिर गएर 10 रुपियाँको केही खान लोभ लाग्छ बुढाबुढी भइसकेपछि होइन त्यो कारणले गर्दाखेरि घरमा अब केही पछि चाहिँ आमा बुवाहरूलाई पनि त्यो किसानबाट रोकेर केही न केही चाहिँ खुसी दिने चाहिँ मन छ अब अहिले चाहिँ उहाँहरू पनि काम गरिराख्नु भएको छ चलिरहेको छ होइन कर्म हो जिन्दगीमा होइन सबैले दुःख त गर्नैपर्छ चाहे धनी होस् गरिब होस् होइन तपाईँको बुवाले चाहिँ अझै हलो जोत्दै हुनुहुन्छ अरे भन्नुभन्दा पनि उहाँ कर्म गर्दै हुनुहुन्छ भन्ने चाहिँ राम्रो हो होइन पहिलादेखि जे सिक्नुभयो त्यो कामलाई निरन्तरता दिइरहनु भएको छ मनदेखि गर्नुहुन्छ भने त्यो काम जुनसुकै काम गर्दा पनि त्यो एकदमै राम्रो कुरा हो एकदम राम्रो कुरा हो त्यो कुरा भाग्य नै उपाने काठमाडौँ बस्नुभएको कति भयो तपाईँ के अनि घर बनाइसक्नु भयो कि घर झापामा छ होइन यस्तो छ काठमाडौँमा छैन घर भेटेको छ होइन तर भाडा तिर्नुपर्ने खालको छ होइन यस्तो छ अब काठमाडौँ बसेको धेरै नै भयो चितवन बस्यो त्यस पछाडि काठमाडौँ बस्यो काठमाडौँ चाहिँ सङ्घर्षको सहर हो यहाँनिर जो कोही सपना बोकेर आउँछन् तर सपना टुटाउनको लागि आउँछन् जस्तो लाग्छ एउटा नाइट गाडी र डे गाडीको टिकट काटेर काठमाडौँ बसेपछि चाहिँ एउटा म यो बन्छु भनेर काठमाडौँ छिर्दा त्यो बन्ने ठाउँ चाहिँ होइन काठमाडौँ जहाँसम्म लाग्छ मलाई धेरै स्ट्रगल छ यहाँ महँगी छ यहाँ समस्या छ यहाँ सुरुवातमै हरेक चिजहरू यहाँ छिर्ने बित्तिकै समस्या सुरु हुन्छ जस्तो लाग्छ तर यो पार गर्दै जाँदाखेरि राम्रो पनि हुँदै जान्छ जस्तो लाग्छ किनकि 75 जिल्लाका नेपालीसँग भेटघाट हुन्छ केही सिक्ने अवसर हुन्छ केही जान्ने अवसर हुन्छ यहाँबाट पार गर्दै गयो भने राम्रो पनि हुन्छ जस्तो लाग्छ त्यही भएर काठमाडौँ बसाइ धेरै धेरै भएको छैन 2-4 वर्षै भयो होला होइन यो 2-4 त्यति धेरै भएको 2 वर्ष जति भनौँ न होइन म विदेश 2 वर्ष बसेँ त्यस पछाडि चितवन बसेँ होइन त्यो नयाँ नौले हो भनौँ न त्यसो कारणले त म विदेश पनि बसेँ नि त यो ग्यापमा त होइन त्यो कारणले गर्दाखेरि चाहिँ 2-3 वर्ष भनौँ न है सफलता भनेकै सङ्घर्ष हो नि हो जस्तो लाग्छ कि लाग्दैन सङ्घर्ष मात्रै पनि होइन होला निरन्तर सङ्घर्ष भन्नु पऱ्यो एकदम सङ्घर्ष त गरिन्छ तर 2 वर्ष सङ्घर्ष गरेर म यो सफलतामा पुगेँ भनेर चाहिँ सफलता भएन तर निरन्तर सङ्घर्ष गर्ने हो भने चाहिँ सफलतासम्म पुगिन्छ भनिन्छ तर सफलता के हो भन्ने चाहिँ थाहा छैन पोइन्टलाई सफलता भन्ने पोइन्ट हो त्यही त माउन्ट एभरेस्टलाई सफलता माग्ने हो कि शान्तिनो पहाडलाई सफलता माग्ने हो है कति उचाइलाई चाहिँ सफलता माग्ने भन्ने हो है दुनियाँमा अब अल्को चाहिँ माउन्ट एभरेस्ट छ सगरमाथासम्म त्यही भएर सफलताको मापन होस् भन्छु म र शक्तिलाई कम्पेयर गरेर सफलता मान्ने कि है ऊ भन्दा म अलिकति अहिले चर्चित छु भनेर आत्मसन्तुष्टिलाई सफलता मान्नु होइन म मेरो काम र मेरो जुन गरिरहेको कामबाट म सन्तुष्टि छु त्यो सफलता भयो है म फलाना भन्दा माथि पुगेको छु भनेर चाहिँ त्यो चाहिँ सफलता हुँदैन त्यो चाहिँ सफलता आफैमा नाप्दाखेरि बेस हुने रहेछ होइन सफलता व्यक्तिमा नाप्दा ठिक हुन्छ किनभने यो पढाइ जस्तो होइन नि त मैले हिजो गरेको कामहरूलाई कति रूपमा लिनुभयो कति समय रुचाउनु भयो र आज गरेको कामहरूलाई कति त्यो बिचको मापनहरू सफलता सफलता सिँढी चढ्दै गयो सिँढी भन्दा पनि कस्तो भने म भन्छु सफलता कस्तो भने
यसको कुनै पनि माया के हो भनिन्छ, जीवन के हो भनिन्छ, यी चिजहरूको क्वेसन एन्सर फरक फरक हुन्छ क्या, प्रत्येक व्यक्तिले भोगाइ हुन्छ. अब तपाईँ र मैले उयो क्यामेरा जुन भाइले खिचिराख्नु हुन्छ त्यो क्यामेरालाई पनि हेर्ने नजर फरक हुन्छ. तपाईँ त्यो साइडबाट हेर्नुहुन्छ, म यो साइडबाट हेर्छु, होइन? त्यो भएर हेराइमा फरक हो र भोगाइमा फरक हो. मैले यही माइकलाई कुन परिभाषा गर्छु र तपाईँले कुन परिभाषा, डिफ्रेन्ट हुन्छ नि. त्यही भएर मेरोमा चाहिँ सफलता एउटा निरन्तरता त हो, तर त्यसको प्रयास चाहिँ अत्यधिक हुनुपर्छ. अनि सफलताको लागि कुनै सिँढी चाहिँ छैन जस्तो लाग्छ मलाई, किनभने कुन लेभलमा जाने त, हिजो जिन्सको प्यान्ट लाउँथ्यो भने भोलि कोट प्यान्ट लाउनेलाई सफलता ठान्ने हो कि, होइन? त्यो भएर एउटा कर्म भनौँ न, निरन्तर कर्म है. तपाईँको भिडियोहरू धेरै विदेशमा बसेर हेर्नुहुन्छ, धेरैजनाले विदेशबाट धेरैवटा कमेन्टहरू गर्नुहुन्छ. नेपालमा केही छैन, काम गर्ने अवस्था छैन, काम कुन कामलाई चाहिँ अप्नाउने त्यो एउटा बाटो छैन भनेर कतिजना नेपाली विदेशिनु भएको छ, कतिजना युवाहरू विदेशिनु भएको छ. त्यहाँ विदेशमा बसेर हेरिरहने युवाहरूलाई तपाईँले नेपाल ल्याउनको लागि कुनै एउटा सुझाव होइन दिन पर्यो भने कसरी दिन सक्नुहुन्छ, जो चाहिँ नेपाल आएर केही गर्न चाहनुहुन्छ होइन? त्यसको लागि त कस्तो छ भने अब म पनि विदेशै बसेर आएको हो होइन, त्यो भएर नेपालमा चाहिँ यस्तो हुन्छ जस्तो लाग्छ मलाई. कस्तो हुन्छ भने सोचाइ खराब हुन्छ जस्तो लाग्छ कतिपय केसमा चाहिँ. कोही मान्छे अमेरिकाबाट नेपाल फर्केर केही गर्न आँट्यो भने त्यो मान्छेले राम्रै काम गर्दा पनि त्यसलाई नराम्रो नजरले हेर्छन्. तर मसँग एक रुपियाँ पैसा छैन तर मेरो अमेरिकाको भिजा लाग्ने भयो भनेपछि पैसा मलाई नपत्याउनेले पनि दिन्छन् हो. देशमा चाहिँ निराशावादी चाहिँ धेरै भयो र अनि दोस्रो कुरा चाहिँ के छ भने निराशा हुन एउटै कारण पनि राजनीतिक चाहिँ जुन अहिले आशावादी पनि छैन क्या, तर विकासको रफ्तार हुने भए अँध्यारोपछि उज्यालो आउने भए पो त्यहाँ आशावादी भन्ने त, यहाँ त झनै अँध्यारो आउँदै गयो नि त होइन. धेरैजनाले के भन्नुहुन्छ भने सरकारी युवाहरूले चलायो भने केही होला, जो जागरुक युवाहरू हुनुहुन्छ जो शैक्षिक रूपमा पनि एकदम अब्बल हुनुहुन्छ धेरै कुराहरू बुझेको हुनुहुन्छ, उहाँहरूले चलायो भने सरकार केही राम्रो होला देशमा केही परिवर्तन होला भन्नुहुन्छ होइन. तपाईँलाई के लाग्छ यो युवाहरूले गर्यो भने, युवाहरू सरकारमा गयो भने राम्रै होला, अथवा बुढोपाका बुझेकै धेरैजना हुनुहुन्छ जो उमेरमा पनि पाएको हुनुहुन्छ उहाँहरूले गरेकै राम्रो हो कि यो धेरैजनाले भन्ने गरेको कुराहरू? यो मेरो विचारमा चाहिँ म कहिले काहीँ यो विषयमा सोच्दा तपाईँ चाहिँ विचार मात्रै बुझिरहेको, मेरो विचारमा चाहिँ सरकार बुढाले युवाले भन्दा नि मन भएकाले चलाउनु पऱ्यो, म र मेरो देश बनाउँछु भन्नेले चलाउनु पऱ्यो है. हुन त राम्रो त बुढाले चलाएको राम्रो, किनभने एक्सपिरियन्स हो. हाम्रा बुवा आमा भन्दा हामी कहिले पनि जान्ने हुँदैनौँ, किनभने उहाँहरूले 40-50 वर्ष चाहिँ यो धरतीमा अनुभव लिइसक्नुभयो, के राम्रो के नराम्रो हामीलाई सिकाउने उहाँहरू हो. त्यही कारणले उहाँहरूले कस्तो छ भने बुढा भर्खरको भन्ने हुँदैन, भर्खरकोले चलाउँदा मात्रै विकास हुने, बुढाले चलाउँदा नहुने भन्ने त हुँदैन. कतिपय देशमा चाहिँ 75 वर्षका प्रधानमन्त्रीले पनि स्वर्ग बनाएका छन् देश, कतिपय देशमा चाहिँ 35 वर्षका प्रधानमन्त्री हुँदा पनि बिगारेका छन्. त्यो अर्थमा चाहिँ मैले भन्दाखेरि चाहिँ दिल भएकोले म मेरो लागि हाम्रो लागि भन्दा पनि देशको लागि गर्छु भन्नेले गर्दा हुन्छ. म त अहिले कहिले काहीँ सोध्छु राजनीतिक झन्डा बोकेका मान्छेले चाहिँ देश बनाउँदैनन् जस्तो पनि लाग्छ कहिले काहीँ, किनभने झन्डा बनाउनतिर लागे, आफ्नो पार्टी बनाउनतिर लागे, देखाउनतिर लागे, सिद्धान्ततिर लागे, केही गर्छु भन्ने आशा बोकेका मान्छेहरू निराशातिर लागे होइन. त्यस कारणले अब बिस्तारै होला, किन होला भनेपछि घर हिँड्दा हिँड्दै आँगन चाहिँ सफा हुन्छ नि, त्यो आँगनका दुबोहरू आफै मर्दै जान्छन् अनि आँगन जस्तो देखिन्छ नि. त्यस्तै केही न केही बिस्तारै त होला, दुनियाँ कहाँ पुगिसक्दा हामी पनि कहीँ न कहीँ त पुगौँला विकासले होइन. तर आशावादी चाहिँ छैन, आशावादी बन्नु चाहिँ पर्यो, कोही न कोही त जन्मिएला नि भोलि होइन त. एकदम भाग्य नै उपानेले दौरा सुरुवाल ढाका टोपी बरमाला लाएर छाता ओढेर अघि अघि हिँडिरहँदा हामी जन्ती जान कहिले पाउने लाग्छ होला टाइम अझै पनि. जन्ती जाने बेलामा त म भनि नै हाल्छु होइन, त्यसको लागि जुर्नुपर्छ भनिन्छ होइन. अब जुराई कहिले हो भन्ने हो विशेष त होइन, विवाहको लागि चाहिँ अहिले नै सोचिसकेको छैन. पुर भागिने बानी र अर्को कुन भिडियो हेर्न पाइन्छ भन्ने कुरा चाहिँ सोधेँ भने म त्यसको एन्सर चाहिँ मिल्ला होइन. तर अहिले नै विवाह छैन, वर्तमान नभइसक्यो, अब विवाहको बारेमा सोच्ने बेला आएको छ. बेला भएको होइन र बेला त भयो होला, बेला त 17-18 वर्षदेखि नै लिगल लियो होला होइन, अब 25 वर्ष पुगिसक्यो होइन. यस्तो रहेछ विवाहमा आत्तिने भन्दा पनि आफू स्ट्रङ बन्नु पऱ्यो क्या है. म अहिले श्रीमती पाल्न कहाँ सक्छु र
अनि हैन तर धेरै जनाले देख्दा हामीले पनि देख्दा भाग्य नै उपाने त्यसको जुन त्यो एउटा विवाहको बन्धनमा पुग्नु पर्ने एउटा समय हुन्छ विवाह बन्धनमा बाँधिनु पर्ने एउटा समय हुन्छ त्यो उमेरको हिसाबले पनि पुगिसक्नु भएको छ प्रोफेसनलको हिसाबले पनि पुगिसक्नु भएको छ हामीलाई चाहिँ त्यस्तो लाग्छ हामीलाई पनि कहिलेकाहीँ आइरहँदा यता भाग्य नै उपानेको पुगिरहँदा भाउजूको हातको चिया खान मन यस्तो हो भएको छ म बिरुवा रोपेको दुई वर्षमा त फल दिँदैन नि म यो करियर यो क्षेत्रमा लागेको त भर्खर एक दुई वर्ष हुँदैछ म अहिले पनि कच्चै छु पत्रकारिता मेरो त नौलो विषय हो एकदम होइन यहाँ मैले दुई चार पन्ना मात्रै पल्टाएको छु होइन त्यस कारणले पत्रकारमा अझै मैले आधी उधी पढ्न बाँकी छ अझै धेरै कुराहरू जुन छ नि यो के हो त अझै के हो म सिकारु छु अझै सिक्न बाँकी छ त्यस कारणले गर्दाखेरि मैले यो पाटोलाई अहिले नै चाहिँ म अब यो क्षेत्रमा चाहिँ म सफल भइसकेँ भनेर चाहिँ छैन र वैवाहिक जीवनले त्यो पाटोलाई असर गर्छ भन्ने पनि होइन हुन त होइन तर अहिले नै चाहिँ कस्तो छ भने अहिले चाहिँ केही कर्म गरौँ अझै धेरै गरौँ मलाई विवाहको आतुरभन्दा पनि मलाई महाकाली पुग्नु छ मलाई बाजुरा पुग्नु छ मलाई ती कर्णालीका डाँडा काँडामा घुम्नु छ है ती प्रकृतिसँग घुलमिल हुनु छ त्यहाँका जनताहरूको अवस्थालाई बुझ्नु छ ती देशका कुना कुनामा मेरा पाइला पुगुन् भन्ने मेरो अपेक्षा छ अहिले चाहिँ एउटा सपना हुन्छ नि मान्छेले त्यो सपना चाहिँ त्यस्तो छ है अहिले नै वैवाहिकमा चाहिँ बाँधिएर चाहिँ विवाह गरेर चाहिँ भन्ने चाहिँ अहिले नै चाहिँ छैन एकदम के अरे मान्छेको सपना सिकाइ भनेको त कहिले पुरा हुँदैन तपाईँ आज एउटा सपना देख्नुहुन्छ त्यो सपना पुरा हुन्छ फेरि अर्को एउटा सपना देख्नुहुन्छ मान्छेका चाहनाहरू अनगिन्ती हुन्छन् र कहिले पुरा पनि हुँदैनन् सिकाइ त झन् जिन्दगीमा पुरा नै हुँदैन अब तपाईँले यो सिकाइ सपना पुरा भएन भनेर वैवाहिक सम्बन्धमा नभए मैले सोध्दैछु के कुरा भने अब तपाईँको केही समय पछाडि धेरैवटा कामहरू गरिरहँदा दौडधुप गरिरहँदा अलिकति मेरो शरीरले अब चाहिँ कामलाई अलिकति थोरै भने पनि विश्राम दियोस् अब चाहिँ मेरा सन्ततिहरूले सम्हालुन् भन्ने जस्तो त्यो हुन्छ नि त अब केही समयपछि तपाईँ 35 हुनुहोला 40 हुनुहोला 45 हुनुहोला होइन त्यो कुनसम्म काम गर्ने र तपाईँको ज्यानले अलिकति अब चाहिँ मलाई अलिक थोरै विश्राम चाहिएको छ है त्यति बेला आफ्नो छोराले हात राखिदियो भने त त्यति बेला कति राम्रो हुन्थ्यो त्यो कहिलेकाहीँ त्यो सोचाइ आएन अब आउने बेला यस्तो छ त्यो त आम जोकैको पनि हुन्छ एउटा रिक्सा चलाइराख्नु भएको दाइले पनि म 35 40 यसरी तानुला अनि मेरो पिँढीले केही गरेर मलाई पाल्ला भन्ने त जो कोहीले भोलिको लागि त सोच्छ नि होइन अब वैवाहिक जीवनलाई लिएर चाहिँ यो जुन गरिरहेको कामलाई चाहिँ भोलि यसलाई चाहिँ एउटा थर्ड पार्टीलाई दिन आफ्नो छोरा नातिलाई दिनको लागि भन्ने चाहिँ सोचाइ अहिले नै चाहिँ छैन किन छैन भने अझै त म खेलाडी बनेर मैदानमा उत्रिरहेको छु नि दर्शक त बनेको छैन नि हो भोलि दर्शक बन्ने बेलामा सोच्नु पर्ला होइन अहिलेसम्म म खेललाई नै प्राथमिकता दिउँ मेरो जुन काम गरिरहेको कर्मलाई नै दिउँ भन्ने छ होइन अब विवाह भन्ने चिज भनेको यो एकदमै जो कोहीको हुन्छ हुने चिज हो भोलिका कहिले हुन्छ भन्ने त्यो हुँदैन अरे क्या जुर्नै पर्छ अरे अब भाग्यको यो निधारमा भन्छ नि कहिले छ होइन त्यो हुने कुरा हो त्यो नर्मलै हो जहाँसम्म लाग्छ यसलाई आम विषय चासोको विषय पनि हो र आम नर्मल पनि हो जस्तो लाग्छ क्या यसलाई हेर्दै जाउँ अब एकदम धेरैजनाले बुझ्न पनि खोज्नु भएको थियो भाग्य नै उपाने कस्तो तपाईँ विवाह गरिसक्नु भएको छ कि छैन कि होइन त्यो खुलाउन पनि खोजेको हो मैले र केही कुरा तपाईँको बुझ्न दर्शकलाई बुझाउन खोजेको लभ अफेयरमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न त्यो नेपालीमा के भन्छ त्यो मायामा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न तपाईँ कसैसँग दर्शकको मायामा छु जुन अडियन्स जो जीवनसाथीको रूपमा पछि लिन सकिन्छ त्यस्तो रूपमा चाहिँ जसलाई प्रेमिका भनिन्छ त्यो कतै जन्मिनु भएको छ होला कतै हुनुहुन्छ होला होइन तपाईँले देख्नु भएको छैन तपाईँसँग भेट भएको छैन त्यसरी प्रेमै चाहिँ छैन अहिलेसम्म प्रेमै भनेर अब हुन्छ नि प्रेम काममा छ कर्ममा छ अब यसरी माया प्रेम भनेर भ्यालेन्टाइन डे आउन कुर्न चाहिँ छैन त्यस्तो चाहिँ छैन मेरो लागि प्रेम दिवसको लागि चाहिँ मैले उसलाई फुल टिपेर चाहिँ सर्लक्कै दिन्छु भन्ने गरेकोमा चाहिँ छैन किन छैन भने यो मेरो सुरुवातदेखि नै त्यति धेरै चासोको विषय होइन अर्थपूर्ण जीवन जिउनुपर्छ कामलाई केही न केही गर्नुपर्छ जीवनमा मेरो छोराले यो काम गर है मेरो बुवाले जस्तै फलानाको छोरो मरेछ भनेर 20 मलामी आउनुभन्दा पनि फलाना मरेछ भनेर आओस् है भन्ने एउटा परिचय बनाउन चाहिँ काम हो होइन अब अहिले प्रेमलाई यो त अलिकति यो त यो क्वेसन त मैले एन्सर दिन नसक्ने क्वेसन पनि पर्छ होइन बरु अरू अलिकति के अरे अन्कनाउनु भयो हुन त भाग्य खुल्ला किताब हो होइन देखिरहन्छ होइन यस्तो यो नजानेको विषय भएर चाहिँ बोल्न अलिक गाह्रो भएको होइन धेरै जानेर त होइन धेरै जानेर होइन नत्र त प्रेमका किताब लेखिन्थ्यो होला होइन छैन छैन तपाईँ सायरीहरू त खतरा खतरा लेख्नुहुन्छ त
त्यो रङ कुन भाग्य अरू भाग्य लेख्ने होला धेरै धेरै बरु अलिअलि गीत लेखिन्छ गीत सङ्गीत चाहिँ एउटा सङ्गीत श्रोता त सबै हुनुहुन्छ सङ्गीत सुन्ने सङ्गीतलाई मनन गर्ने त सबै हुनुहुन्छ कहिलेकाहीँ गीत चाहिँ लेखिन्छ होइन नत्र सायरी नै भन्ने बाघी नै उपानेले धेरैवटा गीत लेखेर केही समय अगाडि धेरै गीतहरू लेखेर डायरीमा छन् धेरैजना सङ्गीतकारसँग टचमा हुनुहुन्थ्यो जति बेला तपाईँ यो क्षेत्रमा हुनुहुन्थेन तपाईँले आफ्नो शब्दमा भएको गीतहरू बजारमा आओस् भनेर चाहनुहुन्थ्यो त्यो अब यति बेला जति बेला चाहिँ तपाईँले ती सपनाहरू पुरा गर्न सक्नुहुन्छ त्यति बेला त्यतातर्फ चाहिँ किन लाग्नु अहिले कस्तो छ भने मलाई केहीले चिन्नुहुन्छ भनेर म अहिले मैले उहाँहरूसँग त्यो गर्नु भनेको सोर्स फोर्स लागे जस्तो हुन्छ होइन सोर्स फोर्स भन्दा पनि तपाईँले लेखेको यस्तो हुन्छ कस्तो हुन्छ नि त्यो पछिल्लो समय आएको गीतले पनि बताउँछ त्यो एकदमै तपाईँले लेखेको शब्द यस्तो सुने शब्दहरू छन् मैले त झन् तपाईँले लेखेको गीतहरू सबै पढेको छु मलाई त थाहा यस्तो छ कस्तो भने अहिले अहिले कस्तो गर्ने भने कस्तो हुँदो रहेछ नि हिजो मैले जुन लेभलमा बुझ्छु भोलिको बुझाइ त्योभन्दा अलिकति फरक हुन्छ मैले विगतमा लेखेका ती डायरीहरू डायरीकै लागि मात्रै सीमित थियो जस्तो पनि लाग्छ कतिपय कुराहरू त्यहाँ मैले अहिले पढ फर्केर हेर्दाखेरि जस्तै तपाईँले दुईमा पढ्दाखेरि क्लास टूमा पढ्दाखेरि तपाईँले म्याथको जुन हिसाब गर्नको लागि जे पनि गर्नु तपाईँको दिमाग कति गरुङ्गो हुन्थ्यो क्या यो कति गाह्रो होला भनेर तर तपाईँ चारमा पुगेर हेर्दाखेरि क्लास फोरमा पुगेर टूकोलाई हेर्दाखेरि यति सरल त्यो हेर्ने बित्तिकै आउँछ नि त्यो दिमागले चेन्ज गरेको हो क्या तपाईँको लेभलले भन्दा नि तपाईँ अलिक म्याच्योर हुँदै जानुहुन्छ होइन त्यस्तै लाग्छ मलाई त्यो उमेरमा एउटा उमेरमा लेखेको जुन त्योहरू चाहिँ अहिले चाहिँ ती शब्दहरू त्यति साह्रो योग्य म आफैलाई लाग्दैन किनभने कुनै सङ्गीत भनेको श्रोताको लागि बनाइन्छ क्या म आफै श्रोता भएर सुन्नै योग्य लाग्दैन मलाई त्यो ती सङ्गीत थिएनन् ती शब्दहरू थिएन शब्दहरू कतिपय कुराहरू लेखिरहँदा कतिजना लेखकहरूले कतिवटा किताबहरू लेखिरहँदा पहिलेका किताबहरूमा केही कमजोरी भेट्नुहुन्छ र आउने किताबहरूमा ती कुरा सुधार्दै जाने हो त्यो मेरो यस्तो अर्थले तपाईँका शब्दहरूमा गीत कतिको सुन्न पाइएला पाइन्छ पक्कै पनि पाइन्छ दुइटा त आइसकेको छ होइन दुइटा आइसकेको छ धेरै सोच छ मलाई त धेरै गर्ने मन छ होइन अब सबै चित्र क्षेत्रमा हात हालेर पनि सफलता त मिल्दैन होइन तर कोसिस गर्नुपर्छ होइन कोसिस गर्दै जाने हो भोलिका दिनहरूमा पक्कै पनि पाइन्छ अहिले धेरैले भन्नुहुन्छ मलाई नयाँ नयाँहरू आउनुहुने कतिले भन्नुहुन्छ भाग्य भाइको शब्दमा तपाईँकोले शब्द लेख्नुहोस् न गीत गाउनु पऱ्यो भनेर सिङ्गरहरू धेरैले भन्नुहुन्छ होइन तर अहिले के छ भने शब्द लेखिहालेर दिइहाल्नको लागि पनि अलिकति जिम्मेवार पनि बढेको छ क्या कस्तो भने लेखेर दिँदाखेरि पनि कमजोरी होला कि भन्ने हुन्छ होइन मैले गरेको काममा ठिक छ भन्नु पऱ्यो नि मैले गरेको काममा कमजोरी छ भनेर छुट्याउन सक्नु पऱ्यो है मलाई आत्माले पहिलो कुरा चाहिँ मान्दैन क्या यतिको गीत दिन उहाँलाई दिन पाउँदाखेरि उहाँ पनि सन्तुष्टि हुनु पऱ्यो नि त मैले तपाईँ साथी हुनुहुन्छ अब लेखेर दिँदाखेरि चाहिँ भाग्यले दियो जबरजस्ती गाउनु पऱ्यो भन्ने हुन्छ नि तर नकार्न पनि सकेन तर राम्रो भएन भने चाहिँ नि त भन्ने हो आफै सन्तुष्टि नभएर चाहिँ अहिले त्यति धेरै जिगेको छैन आशावादी बन्नुपर्छ होइन समाजमा अलिकति केही पहिचान बनाइसकेका व्यक्तिहरूलाई फिल्म क्षेत्रमा लिने चलन छ तपाईँ ह्यान्डसम पनि हुनुहुन्छ यो क्यामेरा लुक्समा चाहिँ क्यामेरा लुक चाहिँ तपाईँको निकै राम्रो छ कि फिल्मको अफर सफर त आएको छैन नि कि आयो भने गर्ने सुर छ कि छैन फिल्मको अफर आएछ च्यारिटी हुँदाखेरि हेर्नको लागि होइन यस्तो छ फिल्म क्षेत्रको लागि भनेको कस्तो हुन्छ भने अभिनय पनि राम्रो गर्नु हुँदो रहेछ एउटा म्युजिक भिडियोमा हेऱ्यौँ पनि हामी तारिफ नै भयो यस्तो छ होइन यस्तो हो कस्तो भने एउटा पाटो हो क्या टिचरले यसो टिचरले पढाउँदाखेरि विद्यार्थीले लेख्ने हो क्या अहिले मेरो काम भनेको लेखाइ पढाउन चाहिँ जान्न भन्ने पढाउन जान्न त्यो भोलि लेखेर त्यही टिचर चाहिँ बन्न सक्छ तर अहिले त म विद्यार्थी हो म कुनै डेस्क बेन्चमा बसेको छु ब्ल्याकबोर्ड अगाडि बसेको छुइनँ व्हाइट बोर्ड अगाडि बसेको छुइनँ होइन टिचरले पढाएका कुराहरू म लेख्दैछु अहिले म सिकाइमा छु अहिले मैले टिचरलाई राखेर चाहिँ ल बस्नुहोस् त म पढाउँछु भन्न सुहाउँदै सुहाउँदैन है भोलिका दिनमा बाटो कता खुल्दै जान्छन् होइन त्यो अनुसारको कर्म गर्दै जानुपर्छ त्यस कारणले अहिले भनेको म टोटल्ली जिरो हो एक हुन चाहन्छु अझ माइनस हो क्या म सिक्न चाहन्छु है त्यही कारणले गर्दाखेरि अहिले नै म यता त्यता भने मलाई त मलाई तारिफ गर्न धेरैले गर्नुहुन्छ तर त्यो तारिफ नआओस् भन्छु कमजोरी छुट्याइदिनुहोस् होइन त्यो कमजोरीबाट मैले सिक्ने अवसर पाउँछु त्यो धेरैले चाहिँ सकारात्मक कमेन्ट गर्नुहुन्छ त्यो सकारात्मक कमेन्ट त ऊर्जा पनि हो है उहाँहरूको सकारात्मक कमेन्टको कारणले तर केही कमेन्टहरू नकारात्मक आउँथ्यो भने त्यो डिप्रेसन कामहरू मैले गरेको नराम्रो हो कि भन्ने पनि हुन्थ्यो कतिलाई लाग्ला तपाईँको भिडियो 5 लाखले हेर्दै गर्दा
तपाईँको 5,000 राम्रो कमेन्ट गर्दै गर्दा त्यहाँ 500 नराम्रो कमेन्ट अथवा कस्तो भने तपाईँको त्यो कुराहरू कमजोरी छ है भनिरहँदा पनि नभनेको पनि हुन सक्नुहुन्छ। त्यो त्यो पनि हुन्छ, कस्तो हुन्छ नि भगवान् जस्तो दर्शक हुनुहुन्छ क्या, त्यो त तपाईँ आफैले बुझेर सुधारिँदै जाने कुरा हो, साथीभाइबाट सरसल्लाह पनि हुन्छ कस्तो पनि। तर मैले के सोधेँ भने तपाईँलाई अभिनयपट्टि चाहिँ सोख छ कि छैन, त्यो चाहना अब अभिनय नै गरेर अहिले नै चाहिँ मेरो त्यस्तो धेरै सोख छैन होइन। कुनैले ठ्याक्कै ल फिल्म खेले भनेर मलाई जिम्मेवारको 80 लाखको फिल्मको बजेटमा भागिने हो भने 80 रुपियाँको भ्याल्यु नभएको मान्छेलाई हाल्ने पनि आँट हुँदैन होइन। अनि त्यो अनि त्यो कस्तो हुन्छ भने चलचित्र क्षेत्र भनेको त्यहाँ लागि पर्नेहरू जो सङ्घर्ष गर्नेहरू जो त्यो क्षेत्रका लागि जन्मिएकाहरूको लागि हो, हामी त्यो क्षेत्रमा नहुन सक्छौँ, सबै मान्छे सबै क्षेत्रमा फिट हुन सक्दैन होइन। एउटा म्याराथनमा कुदेको मान्छे गएर क्रिकेटमा फर्स्ट हुन सक्दैन होइन, त्यो कारणले गर्दा त्यो त्यसको लागि पनि सङ्घर्ष गर्नु पऱ्यो। मैले माइक समात्न खुद आफैले सिकेँ होइन, अब मेरो भित्रै ब्लडमा अभिनय छ भने चाहिँ भोलि त्यसमा फिट हुन सक्छु होइन। तर जबरजस्त अब हिरोहरूले चाहिँ राम्रो काम गरिराख्नु भएको छ त्यता पो राम्रो हुन्छ, जस्तो सेलिब्रेटी भन्दा पो अलिकति हाउभाउ हुने रहेछ, टेलिभिजनतिर आइँदो रहेछ, गाउँघरमा चिन्दा रहेछन्, विदेशतिर कन्सर्ट मिल्दो रहेछ, एडभर्टाइजिङहरू खेल्न मिल्दो रहेछ, पैसा कमाइ हुँदो रहेछ भनेर अब फलाना र ढिस्कानाको जस्तो फलो गर्न थाल्यो भने चाहिँ जुन आफूले बसेको कुर्सी पनि चुक्छ, जुन गरिरहेको कर्म पनि बाटो भुलिन्छ क्या। त्यो कारणले जहाँसम्म लाग्छ समाएको डोरी समाएको लौरो एकदमै पातुलो भए पनि एकदमै सानो भए पनि त्यसलाई नै टेकौँ, अरूको लौरोलाई लिनुभन्दा पनि होइन त। त्यो बरु भाँचियो भने अर्को टिप्दा हुन्छ होइन। त्यो कारणले गर्दा आफू गर जुन क्षेत्रमा छ त्यही क्षेत्रमा गरौँ। अब अहिले नै सिनेमा क्षेत्रको लागि त नसोचौँ होला, म एउटा दर्शक हो, नेपाली चलचित्र त शक्ति र मैले नै होइन निरन्तरता नै हेरिन्छ, हामी देशको फिल्म हेर्नको लागि त यति पनि कम्प्रोमाइज गरिँदैन होइन। अब भोलिका दिनमा के हो के भने होइन, जे पनि जे पनि हुन सक्छ, निरन्तर हामी फिल्म हेर्थ्यौँ भने त्यहाँ हामी अरूलाई चाहिँ किन नदेखाउने त, त्यो जान पनि सकिन्छ त्यो एकदम। त्यो त्यो भयो भने दर्शकहरूले भाग्यको हेरिदिनु हुनेछ, भाग्य पनिले फिल्म खेल्यो है भनेर हेरिदिनु होला है त। म दर्शकहरूलाई भएर पनि आएको छु है, जोड्न चाहन्छु। तपाईँ भाग्य नेउपानेलाई फिल्मको पर्दामा हेर्न चाहनुहुन्छ कि चाहनुहुन्न, यदि चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला पक्कै पनि। कुनै न कुनै दिन मेरो चाहिँ एकदम अन्तर्हृदयदेखि मैले सोधेको कुरा हो यो, कुनै दिन भाग्य नेउपानेलाई ठुलो स्क्रिनमा हलमा देख्न पो पाइन्छ कि अभिनय गर्दै गरेको होइन। धेरैवटा चलचित्रसँगै बसेर हेरियो, महिनाको 4-5 फिल्म पनि हेरियो, एकै दिनमा 2-3 फिल्म पनि हेरियो, त्यो हिसाबले अब के अरे फिल्मप्रति एकदमै रुचि छ भाग्य नेपालको पनि। कमेन्ट गरिदिनु होला, के धेरै कुराहरू त मैले खुलाइसकेको छु, केही कुराहरू बाँकी छन् भने पक्कै पनि कमेन्ट गरिदिनु होला, हामी अर्को भिडियोमा लिएर आउनेछौँ। भिडियो केही लामो भयो होला, झन्झट नमानिदिनु नमानिकन हेरिदिनु हुनेछ भन्ने आशा पनि गरेको छु। यसलाई अब छुट्याउँ पनि, अर्को पटक फेरि केही कुराहरू रहेछन् दर्शकहरूले केही कमेन्ट गर्नुभयो भने पक्कै पनि हामी त सँगै छौँ, पक्कै पनि अर्को भिडियोमा लिएर नै आउनेछौँ। यति बेलसम्म तपाईँको भिडियो हेरिदिनु भयो, जसले अन्तिमसम्म हेरिदिनु भयो, उहाँहरू फोकस नेपालमा जोडिनु भएको छ छैन कतिजनाले हेर्नुभएको छ, तपाईँ के भन्न चाहनुहुन्छ यति बेला हेर्ने दर्शकहरूलाई अन्तिममा? सबैलाई अब आत्मादेखि नै नमस्कार गर्छु फेरि पनि, किनभने यहाँहरूको समय समयभन्दा ठुलो बलवान केही पनि हुँदैन। यी चिजहरूलाई यहाँ जीवनमा धेरैले सोच्नुपर्ने, हामी केमा चुक्यौँ भनिन्छ जीवनमा है। त्यो कारणले सबैले यति लामो समयको इन्टरभ्यू हेरिदिनु भयो, मैले बोलिरहँदाखेरि धेरै मिस्टेक पनि हुन सक्छन्, किनभने म सिकारु छु, मलाई सिक्नेमा अझै पनि इच्छा छ। त्यही कारणले आज बोलेका केही कुराहरू गल्ती भयो भने त एकदमै क्षमाप्रार्थी छु है। र भिडियो हेरिदिनु हुने यहाँहरू भगवान् जस्ता दर्शकहरूलाई त म एकदमै अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु। र त्यही हो, अहिले पछिल्लो समय नेपाली मिडिया क्षेत्रमा धेरै उथलपुथल भएको छ, जब सोसल मिडियाको युज भयो, अनलाइन मिडियाको युज भयो, सम्पूर्ण नेपालीहरू एकजुट भएका छौँ, यसरी नै हामी एकजुट बनौँ, यसरी नै खुलेका अनलाइन मिडियाहरूलाई सपोर्ट गरौँ, राम्रा चिजहरूको सधैँ सपोर्ट गरौँ, नराम्रा चिजहरूको खबरदारी पनि गरौँ, यही भन्छु। र जुन फोकस नेपाल शक्ति कुमार जो साथी हुनुहुन्छ, उहाँसँग मैले इन्टरभ्यू दिएँ, त म नै हो सम्बन्ध है, तर तपाईँमा गएको छ, किनभने दर्शकहरूसम्म आउनको लागि हो। यहाँहरूले केही उसले शक्तिले चाहिँ मलाई केही कुरा चाहिँ जान्न चाहनुहुन्छ होला, कतिले मलाई नै म्यासेन्जरमा सोध्नुहुन्छ, भाग्य नेपाली चिनेको हो, भाग्य नेपाली उसको मेरो फोटो चाहिँ फेसबुकमा आइसकेपछि चाहिँ धेरैले सोध्नुहुन्छ, एउटा इन्टरभ्यू राखिदिउँ न त भनेर भनिसकेपछि चाहिँ किन मैले नकार्ने त होइन। त्यो भएर हामीले यो फोकस नेपालमा आज इन्टरभ्यू लिएर आएको छौँ। भाग्य नेपाली सम्बन्धी जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, केही सोध्न चाहनुहुन्छ भने आजको इन्टरभ्यू हेरिदिनु होला, हेरिदिनु पनि भयो। र
लाइक गर्न नछुटाउनु होला, कमेन्ट गर्न नछुटाउनु होला, कुन देशबाट हेर्नुभयो त्यो पनि कमेन्ट गर्नुहोला, कसले तातोको खबर हेर्नुहुन्थ्यो त्यो पनि कमेन्ट गर्नुहोला, र सब्स्क्राइब गरिदिनु होला फोकस नेपाल, र छेउमा लागेको बेललाई दबाइदिनु होला। तपाईँले तलतिर देख्नुहुन्छ फोकस नेपाल यतापट्टि रातो सब्स्क्राइब, त्यसलाई थिचिदिनु होला। कुनै पनि चार्ज लाग्दैन, कतिले त सोध्नुहुन्छ सब्स्क्राइब गर्न पैसा लाग्छ हो भाग्य भाइ भनेर सोध्नुहुन्छ, त्यो लाग्दैन। र थ्याङ्क यू सो मच भिडियो हेरिदिनु भएकोमा सबैलाई अन्तर आत्मादेखि धन्यवाद दिन चाहन्छु। यसरी नै साथ सपोर्ट माया गरिदिनु होला, यसरी नै सपोर्ट गरिदिनु होला है त। सम्पूर्ण दर्शकलाई फेरि पनि धन्यवाद। केही कुराहरू बुझ्न चाहनुहुन्छ तपाईँले भाग्य नेपालकै बारेमा पनि, अन्य कामहरू तात्तातो खबरको बारेमा केही कुराहरू जान्न चाहनुहुन्छ भने मेरो फेसबुक आइडीमा पनि गएर जोडिदिनु होला। शक्ति कुमार गोदार सर्च गर्नुभयो भने त्यहाँ तपाईँले मेरो आइडी भेट्नुहुन्छ, त्यहाँ गएर जोडिदिनु भयो भने बाँकी केही कुराहरू छन् भने पनि हामीलाई जानकारी दिनुहोला। देशैभरि छरिएर रहेको प्रतिभाहरूलाई हामी स्थान दिनेछौँ। तपाईँको क्षेत्रमा पनि कुनै प्रतिभा हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला। यतिन्जेल भिडियो हेरिदिनु भयो पक्कै पनि भाग्य नेपालले फोकस नेपाललाई सब्सक्राइब गरिदिनु होला भन्नुभएको छ, पक्कै पनि तपाईँले गरिदिनु हुनेछ। यदि भाग्य नेपालको काम, हाम्रो काम मन पराउनु भएको छ, तात्तातो खबर युनिटको काम मन पराउनु भएको छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। यतिन्जेल भिडियो हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई मनैदेखि आभार व्यक्त गर्न चाहन्छु। अर्को पटक फेरि भेट्ने बाचा गर्दै अहिलेलाई छुट्टिन्छु, धन्यवाद।